हामी देख्छौँ उनी चाहिँ असल असल काम र दानहरूले भरेकी थिइन् है। कति महत्त्वपूर्ण कुरा, असल असल कामहरू र दानहरूले भरेकी थिइन्, त्यो उनले गर्थिन् को जीवनमा है। असल असल काम र दान जो एउटा भक्ति गर्ने स्त्रीलाई सुहाउँछ है। बाइबलले त्यही भनेको छ, एउटा भक्ति गर्ने स्त्रीलाई यसले असाध्यै सुहाउँछ। तपाईँ पहिलो तिमोथी 2:10 तपाईँ पल्टाउनुहोस्, हामी त्यहाँ देख्नेछौँ कि यो असल असल गर्ने दानले चाहिँ एउटा स्त्रीलाई एकदम सुहाउँछ, भक्ति गर्ने स्त्रीलाई सुहाउँछ। दामी दामी वस्त्र, मुगा मोती, सुन चाँदी हैन ले सिँगारिनु भन्दा पनि, सिँगारिएको भन्दा पनि असल असल काम र दानहरू गरिने हैन स्त्री चाहिँ एकदमै सुहाउनु, राम्री, सुन्दरी देखिन्छ, सुहाउँदो देखिन्छ। हामी पहिलो तिमोथी 2:10 यहाँ पढ्छौँ, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीलाई यसले सुहाउँछ। आज तबितालाई मात्रै होइन, तबितालाई यस कामले एकदमै सिँगार्यो, सुहायो, राम्री देखियो, ताकि यसको वर्णन यहाँ गरियो हैन, बाइबलमा गरियो, बाइबलमा राखियो। यो आज तपाईँ र मेरो निम्ति थियो। त्यस कारणले गर्दा यहाँ हामी देख्छौँ असल असल कामहरूले चाहिँ जुन एकदमै स्त्रीलाई सुहाउँछ, राम्री देखिन्छ। धेरै पटक स्त्रीहरू हैन धेरै सुन चाँदीहरू, हिरा मोतीहरू लगायो भने राम्री देखिएला, दामी दामी वस्त्रहरू लगायो भने राम्री देखिएला, क्रिम पाउडर लिपस्टिक अनेक हैन मेकअप गरियो भने राम्री देखिएला भन्ने हामीलाई सोचाइ लाग्न सक्छ। तर बाइबलले चाहिँ के भन्छ भने असल असल कामहरूले चाहिँ स्त्रीलाई राम्री देखिन्छ, सुन्दरी देखिन्छ परमेश्वरको दृष्टिमा अनि मान्छेको दृष्टिमा है। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो निम्ति ठुलो शिक्षा छ यो, के तपाईँ र म असल असल कामहरू र दानहरूले भरिएका स्त्रीहरू छौँ त? आज के तपाईँ र म सुन्दरी देखिन चाहन्छौँ परमेश्वरको दृष्टिमा? त्यसो भने असल असल काम र दानहरूले आज तपाईँ र म भरिनु पर्दछ, तबिता जस्तो हुनु पर्दछ। अनि तपाईँ राम्री देखिनुहुन्छ, सुन्दरी देखिनुहुन्छ। हेर्नुहोस् यहाँनिर तबिता असल असल काम र दानहरूले भरिएकी स्त्री थिइन् हैन। अनि पहिलो तिमोथी 2:10 अनुसार उनी राम्री देखिन्थिन्, उनलाई एकदम सुहाएको थियो, राम्रो देखिएको थियो यो कार्यले। त्यसैले प्रिय दिदी बहिनी, आज तपाईँ र म पनि असल असल काम र दानहरू हामी गर्छौँ भने हामी पनि राम्री देखिन्छौँ, समाजमा देखिन्छौँ, समाजले हामीलाई राम्रो भन्छ हैन, मण्डलीमा देशमै हामी राम्रो हुन्छौँ। त्यसले गर्दाखेरि हामी दिदीबहिनीहरू हैन सुन चाँदी हिरा मोती हैन अनेकौँ मेकअपको सिँगार्ने मात्रै सिँगारिनेतिर हामी नलागौँ, तर असल असल काम र दानहरूले सिँगारिने स्त्रीहरू हामी बनेका हौँ है। यो ठुलो शिक्षा छ तपाईँ र मेरो लागि आज हैन। अहिले प्रश्न गर्नुहोस्, के म यस्तो छु त? के म साँच्चै नै असल असल दान र कामहरूले भरिएको स्त्री छु त भनेर तपाईँले आफूले आफूलाई नै प्रश्न गर्नुहोस्। यदि छैन भने हुने प्रयास गर्नुहोस्, किनभने यो अति सुन्दर देखिन्छ, अति असल चाहिँ देखिन्छ, राम्रो देखिन्छ है। यो हाम्रो निम्ति ठुलो पाठ हो। अब हामी 37 पद पढ्नेछौँ। के भयो त त्यसपछि? यस्तै असल मान्छे, असल काम गर्ने, दानहरूले भरिएको प्रभुको छोरी, प्रभुको चेली हैन, के भयो त उनलाई? 37 पद। अनि ती दिनहरूमा यस्तो भयो, तिनी बिरामी भइन् र मरिन्। हेर्नुहोस् त, तिनी बिरामी भइन्, मरिन्। असल मान्छे पनि मर्छन् यस संसारमा हैन। विश्वासीहरू बिरामी हुन्छन्, हुँदैनन् होइन, हुन्छन् अनि मर्छन् पनि, किनभने यो शरीरमा छौँ, यस संसारमा छौँ, यस संसारमा छौँ, हामी बिरामी हुन्छौँ हैन। अनि हामी शरीरमा छौँ, हामी मर्छौँ, हाम्रो यो शरीर मर्छ है। त्यसले गर्दाखेरि हामीले यो कुरा बुझ्नु पर्दछ। बिरामीहरू विश्वासीहरू कहिले पनि बिरामी हुँदैनन्,
भन्ने कुरा त्यो होइन है। हामीले त्यसरी सोच्नु हुँदैन। अनि विश्वासीहरू मर्दैनन् भन्ने कुरा पनि त्यो होइन, त्यो झुट हो, त्यो विद्रोही हो। कसैले विरोध गरेर भनेको हुनसक्छ, खै क्रिस्चियनहरू त नमर्नु पर्ने, क्रिस्चियनहरू त बिरामी नहुनु पर्ने, यसरी भन्छन्। त्यो एउटा विद्रोह गरेको हो, परमेश्वरलाई विद्रोह गरेको हो। तर त्यो हुन्छ किनभने संसारमा छौँ है। उनी मरिन्, त्यति असल मान्छे पनि मरिन्। आज संसारमा असल असल मान्छेहरू धेरै मरेका छन् होइन, धेरै मरेर गएका छन्, संसारबाट गएका छन्। असल मान्छे पनि मर्छन्, खराब मान्छे पनि मर्छन् होइन, धनी मान्छे पनि मर्छन्, गरिब मान्छे पनि मर्छन्, सबै मर्छन्। राजा महाराजा मर्छन्, सबै मर्छन्, एक दिन मर्नुपर्छ होइन। यस संसारबाट हामी जानुपर्छ। यो संसारबाट गएपछि कहाँ जाने त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसकारण यहाँ के भयो, जब तिनी बिरामी परिन् र मरिन्, अनि हामी हेर्छौँ यहाँ अचम्मको कुरा, तिनलाई धोइधाइ गरेर तिनीहरूले माथिल्लो कोठामा राखे। अचम्म है, अचम्मको कुरा कि मान्छे मरेपछि त उसलाई छिटो छिटो घाटमा लगेर दाह संस्कार गरिने चलन छ होइन, गर्छन् मान्छेहरूले। तर यहाँनिर हामी देख्छौँ उनलाई त धोइधाइ गरेर एकदमै आदरको साथ, एकदमै राम्रोसँग उनलाई त झन् माथिल्लो कोठामा लगेर राखे। उनको आफन्तहरूले होइन, विश्वासी जनहरूले, अनि त्यहाँ भएका मानिसहरूले उनलाई धेरै माया गर्थे, धेरै आदर गर्थे। उसको कामहरूको कारण, उसको दानहरूको कारण, उसको जीवनको कारण होइन, उसको असल साक्षीको कारण, उनको इमान्दारीको कारण उनलाई धेरै माया गर्थे, धेरै आदर गर्थे। त्यसकारण मर्ने साथ लगेर दफन गर्नु उनीहरूले सकेनन् है, सकेनन्। तब उनीहरूले के सोचे, अब प्रभुले उनलाई जीवित पार्न सक्नुहुन्छ, उनीहरूमा त्यो विश्वास दियो। त्यसकारण के भयो, हामी हेर्छौँ 38 पद, अनि लिड्डा चाहिँ जोप्पाको नजिकै भएकोले र पत्रुस त्यहाँ छन् भनी चेलाहरूले सुनेको हुनाले हामी कहाँ आउनमा ढिलो नगरिदिनुहोस् भनी बिन्ती गर्दै तिनीहरूले 2 जना मानिसले उनी कहाँ पठाए। पत्रुस त्यहाँ जोप्पामा थिए, अनि छिटोभन्दा छिटो हामी कहाँ आइदिनुहोस्, तबिता यस्तो भएको छ उनीहरूले बताएर पठाए। अनि 39 पद, तब पत्रुस उठेर तिनीहरूसँग गए, अनि आइपुगेपछि तिनीहरूले उनलाई माथिल्लो कोठामा लगे। यहाँ पो छ, माथि कोठामा लगेर देखाइदिए। अनि त्यसपछि के भयो, अब हामी यहाँ देख्छौँ कि उनले कस्ता दानहरू दिन्थिन् त, कस्ता कामहरू गर्थिन् त, यहाँ बताएको छ। अनि सबै विधवाहरू रुँदै कोटहरू र लुगाहरू देखाउँदै उनको छेउमा उभिए। हेर्नुहोस् त, तबिताले गर्ने कार्यहरू के रहेछ, उनी लुगा सिलाउँदै रहेछिन्, उनमा त्यो सिप रहेछ, लुगा सिलाउने सिप रहेछ। अनि त्यो लुगा सिलाएर उनले विधवा टुगुरा गरिबहरूलाई दिँदा रहेछिन्, कोटहरू बनाएर होइन, के सर्टहरू बनाएर होला, के बनाएर दिँदा रहेछिन्, दान दिँदा रहेछिन्, पैसा लिएर होइन, दान दिँदा रहेछिन्, गरिबहरूलाई उनले यसरी दिँदा रहेछिन्। कति राम्रो काम होइन, कति राम्रो, कति ठुलो काम। यस कामलाई एकदमै ठुलो मानिएको छ। यहाँ हुनसक्छ तपाईँ सानो सोच्नु होला, यो त सानो सेवाकाई हो, सानो काम हो सोच्नु होला, तर यहाँ उनले यति ठुलो काम गरिदिरहेछिन्, यति ठुलो काम भनेर हामी यहाँ बुझ्न सक्छौँ। अनि त्यो लुगाहरू कोटहरू देखाउँदै ती विधवाहरू रुन थाले। हाम्रो तबिता उनी जीवित हुँदाखेरि हामीलाई उनले बनाइदिएकी हुन्। हेर्नुहोस् त, जुन चाहिँ डोरकसले उनीहरूलाई साथ नहुँदा बनाएकी थिइन्, हामीलाई यसरी बनाएर दिएकी थिइन् भन्दै उनीहरू रुँदा रहेछन् होइन। यसरी ती मानिसहरूले यति ठुलो प्रेम व्यक्त गरिरहेका छन् तबितालाई। तबिताको असल जीवनको कारणले गर्दा उनलाई यति आदर वास्ता प्रेम गरेका छन् त्यहाँ मानिसहरूले। तब के भयो हामी हेर्नेछौँ 40 पद। तर पत्रुसले सबैले बाहिर पठाए र घुँडा टेकी प्रार्थना गरे, अनि त्यस शरीरतिर फर्केर भने, तबिता उठ। अनि तिनले आफ्नो आँखा खोलिन्, अनि पत्रुसलाई देखेर तिनी उठेर बसिन्। कस्तो अचम्म है, प्रभुको सामर्थ्य त्यहाँ,
प्रभुको कार्य हामी त्यहाँ देख्छौँ, प्रार्थनाको शक्ति हामी त्यहाँ देख्छौँ। पत्रुस आफ्नै कारणले त्यहाँ होइन, उनले घुँडा टेकेर प्रार्थना गरे तबिताको लागि। प्रभु तपाईको इच्छा भए तबितालाई जीवित पारिदिनुहोस् भनी उसले प्रार्थना गरे। अवश्य होइन, घुँडा टेकेर प्रार्थना गरे। तब तबिताले आँखा खोलिन्। उनी साँच्चै मरेकी थिइन्। अनि परमेश्वरले प्रार्थना सुन्नुभयो, पत्रुसको प्रार्थना सुन्नुभयो र उसलाई जीवन दिनुभयो। फेरि प्रार्थनामा यति ठुलो शक्ति छ। आज तपाईँ र मले यी कुराहरू बुझ्नु पर्दछ। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँको इच्छामा सबै कुरो सम्भव छ, कुनै कुरो असम्भव छैन, हैन? त्यसकारण तबितालाई यहाँ जीवित भएको छ। परमेश्वरले यो कार्य गर्नुहुन्छ। विश्वासको कि पत्रुसलाई एकदमै विश्वास थियो अनि विश्वास साथ उनले घुँडा टेकेर प्रार्थना गरे। त्यसपछि परमेश्वरले उनको प्रार्थना सुन्नुभयो। हेर्नुहोस् त, बाइबलमा यस्तो लेखिएको छ, याकुबको पुस्तक तपाईँ पल्टाउनुहोस्, याकुब 5 अध्याय। तपाईँ यहाँ देख्नुहुन्छ कि विश्वासको प्रार्थनाले के हुन्छ, प्रभुले चाहनुभयो भने के हुन्छ। आज हामीलाई यी कुराहरू जान्नु आवश्यक छ र बुझ्नु आवश्यक छ। याकुब है, याकुब 5:15 यस्तो लेखिएको छ, अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ, अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा हुनेछन्। विश्वासको प्रार्थनाले बिरामीलाई यहाँ उठाउनेछ, यहाँ भनेको छ बिरामीलाई बचाउनेछ है, बिरामी भएकोलाई बचाउनेछ, अथवा हामीले यहाँ देख्छौँ मरेकोलाई बचाइएको छ। प्रभु येशू यस संसारमा हुनुहुँदा उहाँले मरेकोहरूलाई जीवित पार्नु भएको छ, किनभने उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै कुरो असम्भव छैन है। उहाँले मरेर 4 दिनसम्म चिहानमा गाडिएको लाजरसलाई उहाँले बौरी उठाउनु भएको छ। जवान केटालाई, मरेको जवान केटालाई आर्यघाटतिर रहेको बेलामा हैन, लगिरहेको समयमा एउटा विधवाको छोरालाई उहाँले बचाउनु भएको छ। तर उहाँ परमेश्वर त्यो समयमा हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। आज पनि उहाँ त्यो शक्तिशाली कार्य गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर पत्रुसको समयमा पनि यहाँनिर तबितालाई जीवित पारियो। त्यसकारण बाइबलमा लेखेको छ कि यहाँ भनेको छ कि धर्मी जनको प्रभावकारी प्रार्थनाले सबै कुरा प्राप्त हुन्छ। हेर्नुहोस् त, यही याकुब 5 तपाईँ 16 पढ्नुहुन्छ नि, 16 अन्तिम खण्डमा धर्मी जनको प्रभावकारी प्रार्थनाले सबै कुरा प्राप्त हुन्छ। त्यसकारण प्रिय दिदीबहिनी, आज तपाईँ र म प्रार्थनामा लाग्नु पर्दछ। प्रार्थनामा हामीले पूर्ण विश्वास गर्नुपर्दछ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँको आफ्नो समयमा, अनि उहाँको आफ्नो समयमा जवाफ दिनुहुन्छ भन्ने कुरा आज हामीले पूर्ण विश्वास गर्नुपर्दछ अनि विश्वास साथ प्रार्थना गर्नुपर्दछ। त्यही याकुबको पुस्तकमा एलियाको उदाहरण दिएको छ। एलिया पनि त हामी जस्तै दुःख सुख भोगी मानिस हो, तर उनले प्रार्थना गरेर 3.5 वर्षसम्म यस पृथ्वीमा पानी परेन। अचम्मको कुरा, के उसको शक्तिले हो? होइन, उनको प्रार्थनाद्वारा हो। प्रार्थना परमेश्वरले सुन्नुभयो, त्यसकारण परमेश्वरले यो कार्य गर्नुभयो। त्यसकारण आज तपाईँ र म प्रार्थनामा पूर्ण विश्वास गरेर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले अवश्य प्रार्थना सुन्नुहुन्छ, किनभने हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो सुन्नुहुन्छ, हाम्रो सबै कुरा जान्नुहुन्छ। त्यसकारण हामी उहाँमा विश्वास गर्न सक्छौँ है। यसरी 40 पद, तर
पत्रुसले सबैलाई बाहिर पठाएर घुँडा टेकी प्रार्थना गरे अनि त्यस शरीरतिर फर्केर भने, तबिता उठ। अनि उनले आफ्ना आँखा खोलिन् अनि पत्रुसले देखेर तिनी उठेर बसिन्। यो कति खुसीको कुरा हो ती विधवाका लागि, ती उनका आफ्ना मान्छेहरूको लागि, हैन, ती विश्वासीहरूको लागि। आहा, कति आनन्दको कुरा। तबिता प्रिय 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 बहिनी दिदी बितेकी थिइन्, मरेकी थिइन्, तर अब जीवित भइन्। कति खुसीको कुरा, कति आनन्दको कुरा। यो सबै कुरा परमेश्वरमा सम्भव भएको हो है। 41 पद, अनि तिनलाई आफ्नो हात दिएर उनले उनलाई उठाए अनि पवित्र जनहरू र विधवाहरूलाई बोलाएर उनले तिनलाई जीवित देखाइदिए है। ती पवित्र जनहरू, ती विधवाहरू हर्षले खुसी भए, रमाए, तबितालाई जीवित पाए। कस्तो अचम्म, प्रभुको कार्य कस्तो अचम्म। प्रभु कति सर्वशक्तिमान यहाँनिर देखिएको छ है। र उनीहरू अत्यन्तै खुसी भए। यो जस्तो उनीहरूको निम्ति के हुन सक्छ खुसी, हैन। त्यसपछि के भयो है, तबिताको जीवनबाट जे भयो परमेश्वरकै महिमा भयो। 42 पद, अनि सारा जोप्पाभरि यो कुरा थाहा भयो अनि धेरैले प्रभुलाई विश्वास गरे। हेर्नुहोस् त, तबिताको जीवनबाट, हैन, ऊ जीवित हुँदा होस्, ऊ मरेर, हैन, मरेर बिरामी भइन्, मरिन्, जीवित भइन्, सबैबाट प्रभुको ठुलो महिमा भयो। मानिसले यो देखे, तबिता मरेकी थिइन्, जीवित भइन्। अचम्म, परमेश्वर, सारा सृष्टिका सृष्टिकर्ता जिउँदो परमेश्वर, उनीहरूले थाहा गरे र विश्वास गरे। धेरैले विश्वास गरे, धेरैले उद्धार पाए। यसरी तबिताको जीवनबाट, हैन, परमेश्वरको ठुलो महिमा भयो, परमेश्वरको ठुलो नाम उच्चा, हैन, नाम उच्चा गरियो। प्रिय दिदीबहिनी, आज तपाईँ र मैले तबिताको जीवनबाट यसरी असल शिक्षाहरू पाएका छौँ। त्यही अब मनन गरौँ तपाईँ र म, हैन। उनको जीवनी चाहिँ आज यहाँ त्यसै राखिएको होइन। तपाईँ र मैले एकदमै ठुलो शिक्षा पाओस् भन्ने उद्देश्यले परमेश्वरले यहाँ राखिदिनु भएको हो। त्यस कारण तपाईँ र म यसलाई मनन गर्नेछौँ। तपाईँ आफू विचार गर्नुहोस्, मनन गर्नुहोस् कि साँच्चै नै म यस संसारमा एउटा असल काम गर्ने र दानहरू गर्ने स्त्री हुँ त? समाजमा, मण्डलीमा, हैन, देशमा म त्यस्तो खालको असल स्त्री हौँ, हैन। मान्छेले मलाई त्यस्तो खालको देख्छन् होला, म त्यस्तो खालको छु होला भन्ने कुरा आज तपाईँ र मैले बुझ्नु पर्दछ। र अर्को कुरा आयो, अहिले त तबिता हाम्रो माझमा छैनन्, उनी शरीरमा फेरि मरेर गइसकिन्। तपाईँ र म पनि एक दिन मर्छौँ, अवश्य मर्छौँ। त्यो दिन तोकिएको छैन, हाम्रो मृत्युको दिन तोकिएको छैन, तर हामी मर्छौँ। प्रिय दिदीबहिनी, तब हामी मर्छौँ, तब हामीसँग के चाहिँ, हाम्रो चाहिँ के बाँकी रहन्छ त, हैन? हाम्रो यो सुन्दर शरीर त माटोमा कुहिएर जान्छ नै, हैन? के बाँकी रहन्छ भन्दा तपाईँ र मैले गरेको त्यो असल काम, असल दान, असल जीवन नै बाँकी रहन्छ इतिहासको रूपमा है। इतिहासको रूपमा हेर्नुहोस् त, तबिताको आज करिब 2000 वर्ष अघिको कुरा, पत्रुसको समयको कुरा, आज तपाईँ र म ताजा हिसाबले यो कुरालाई हामी पढिरहेका छौँ अनि यस विषयमा अध्ययन गरिरहेका छौँ, सिकिरहेका छौँ, हैन? यसरी नै तपाईँ र मेरो पनि इतिहास यसरी रहन्छ। त्यसले गर्दा तपाईँ र मैले आज होशियार हुनुपर्छ कि तपाईँ र मेरो इतिहास कस्तो रहला, हैन? हाम्रो छोरा नाति, हैन, पलाती, अनि हाम्रो वर्षौँ, हैन, 10 वर्षपछि, 20 वर्ष, 50 वर्षपछि कस्तो इतिहास पढ्ला नि त तपाईँ र मेरो विषयमा, हैन? के हामीलाई पनि यस्तै तबिताको जस्तै असल व्यक्ति, असल महिलाको विषयमा पढ्लान्? किन हामी होशियार हौँ। मैले भने हाम्रो जे छ धन सम्पत्ति त्यो एक दिन नाश भएर जान्छ। हाम्रो सुन्दर शरीर छ होला, एक दिन कुहिएर जान्छ, हैन, माटोमा मिल्छ।
तर रहने भनेको त्यही नै हो हैन। त्यही कार्यहरू अथवा त्यही इतिहास नै हो। त्यसकारण तपाईँ र मैले कस्तो इतिहास बनाउनु पर्दछ, तपाईँ र म आजै सोच्नुपर्छ प्रिय दिदीबहिनी। तर जाने चाहिँ कहिले हो हामीलाई थाहा छैन, आज कि भोलि हो। त्यसले हामी सधैँ होसियार हुनुपर्दछ असल जीवन बिताउनको निम्ति, भक्तिमय जीवन बिताउनको लागि हैन, परमेश्वरलाई मनपर्दो जीवन बिताउनको लागि, एउटा असल उदाहरण भएर जिउनको लागि हामी सधैँ नै प्रयास गर्नुपर्दछ, बिहान उठेदेखि बेलुका सुतेसम्म नै। अहिले त म जवान छु, अहिले म यो संसार छोड्दिनँ, केही वर्ष पछाडि चाहिँ बिताउला नि त्यस्तो जीवन हैन। तपाईँ सोच्न सक्नुहोला, त्यसो होइन, त्यसो होइन, भन्न सकिँदैन भोलिको दिन के छ। यो संसार हामीले छोड्नुपर्छ कि थाहा छैन। त्यसले गर्दा हामी अहिले नै यो जीवन बिताउने प्रयास गरौँ, ताकि 50 वर्षपछि 100 वर्षपछि तपाईँको जीवनी कसैले पढ्दा मानिसहरूले ठुलो आशिष पाउन्, ठुलो सान्त्वना पाउन्, ठुलो उत्साह पाउन्। जस्तो तबिताको जीवनी पढ्दाखेरि हामीलाई कति उत्साह मिलेको छ, कति सान्त्वना मिलेको छ है। त्यसले गर्दा यो कुरा हामीले बुझौँ कि हामी हिरा मोती सुन चाँदी असल असल दामी वस्त्र हैन, मेकअपका अनेक सामानले हामी त्यसले सुन्दरी हामी देखिँदैनौँ। त्यो सुन्दरता एक दिन बितेर जान्छ। तर यस्ता खालका असल असल काम र दानहरूले हैन भरिएको जीवन चाहिँ त्यो सधैँ सुन्दर रहन्छ, कैयौँ वर्षसम्म सुन्दर रहन्छ हैन, अनन्तसम्म सुन्दर रहन्छ। यसरी हामीले महत्त्वपूर्ण शिक्षा हामीले सिकेका छौँ। र उनको के थियो त असल असल दान र काम हैन। हामी धेरै पटक सोच्छौँ ठुल्ठुला काम गऱ्यौँ भने हैन हाम्रो मान रहन्छ, इज्जत रहन्छ, अनि हाम्रो इतिहास रहन्छ हैन, हाम्रो विषयमा मान्छेहरूले बताउँछन् ठुला ठुला काम गर्नुपर्छ इतिहास रच्नको लागि भने हामीलाई लाग्छ होला। तर त्यसो होइन। तबिताले सानो काम गरिन्। के काम गरिन्? कपडा सिलाउने काम गरेर सेवा गरिन्, दान गरिन्। त्यो त ठुलो काम होइन, तर पनि यो एकदमै ठुलो कार्य भयो, प्रभुको दृष्टिमा यो ठुलो कार्य भयो। त्यसकारण हामीसँग जे दान छ त्यो दानलाई हामी प्रयोग गरेर असल काम गर्न सक्छौँ है। तपाईसँग जे दान छ हैन, हरेकसँग परमेश्वरले दिनुभएको दान हुन्छ। प्रिय दिदीबहिनी, तपाईसँग जे दान छ त्यो दान प्रयोग गरेर हैन हामी त्यो दानलाई चाहिँ असल काममा हामी प्रयोग गर्न सक्छौँ र यसबाट प्रभुको महिमा हुन्छ। र अर्को कुरा हामीले यो सिक्यौँ कि प्रार्थना कति शक्तिशाली छ, कति सामर्थ्य छ भन्ने कुरा आज हामीलाई विश्वास हुनुपर्दछ। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउन सक्छ हैन। र भक्तिजनको हैन प्रार्थनाले हैन प्रभावकारी प्रार्थनाले सबै कुरा सम्भव हुन्छ। प्रभुले यो प्रतिज्ञा गर्नुभएको छ। त्यसैले प्रार्थना अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र तपाईँ र म प्रार्थना गर्नु कहिले नथाकौँ, कहिले हरेस नखाउँ। तपाईहरू मध्ये कति दिदीबहिनीको श्रीमानहरूले प्रभुलाई चिन्नु भएको छैन होला। तपाईँ हरेस नखानुहोस्, निरन्तर प्रार्थना गर्नुहोस् श्रीमानको उद्धारको लागि। एक दिन प्रभुले काम गर्नुहुन्छ उहाँको दिनमा। तपाईँ प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कतिको छोराछोरीले प्रभुलाई चिनेका छैनन् होला, कतिको आमा बुवाले प्रभुलाई चिनेका छैनन् होला, आफन्त कुटुम्बहरूले चिनेका छैनन् होला। तपाईँ हरेस नखानुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। किन प्रार्थना अत्यन्तै शक्तिशाली कुरा छ हैन। तपाईँमा असम्भव कुराहरू, तपाईँले नसक्ने कुराहरू प्रार्थनाद्वारा सबै सम्भव हुन सक्छ। त्यसकारण प्रार्थना सर्वशक्तिमान परमेश्वरमा चढाइने बिन्ती हो। हाम्रा परमेश्वरले त्यो सुन्नुहुन्छ र त्यसको जवाब दिनुहुन्छ। यो विश्वास साथ तपाईँ र मैले प्रार्थना बिन्ती गरिरहनु पर्दछ। यो महत्त्वपूर्ण शिक्षा हामी सिकेका छौँ। अर्को कुरा कि लिडियाको जीवनबाट परमेश्वरको महिमा भएको थियो। हेर्नुहोस् त, जब उनीलाई परमेश्वरले बौरी उठाउनु भयो तब धेरैले विश्वास गरे। त्यसकारण तपाईँ र मेरो जीवनबाट हैन मृत्युले वा बौरी उठाइले वा हैन भनौँ न
जुनसुकै कार्यले पनि तपाईँ र मेरो जीवनबाट प्रभुको महिमा भएको छ कि छैन, हुन्छ कि हुँदैन, त्यो कुरा हामीले सधैँ ख्याल गर्नुपर्छ। तबिताको जीवनबाट प्रभुको महिमा भएको थियो। के तपाईँ र मेरो जीवनबाट प्रभुको महिमा हुन्छ होला? प्रभुको नाम उच्च पारिन्छ होला कि प्रभु भइरहेको छ? प्रिय दिदीबहिनी, तपाईँ र मैले यो कुरालाई सोच्नु पर्दछ, मनन गर्नु पर्दछ। र यसरी हामीले तबिताको जीवनबाट यसरी महत्त्वपूर्ण शिक्षा हामी सिकेका छौँ प्रिय दिदीबहिनी। र आज यो शिक्षालाई हामी मनन गरौँ र हाम्रो हृदयमा राखौँ र प्रभुले हामीलाई यस वचनमा आशिष दिनुहुनेछ। हुन्छ, हामी वचनको भागलाई यहीँ राख्नेछौँ र मलाई आशा छ तपाईँहरूले सुन्नुभयो अनि केही आशिष पाउनुभयो भन्ने मलाई आशा लागेको छ। हुन्छ, हामी अब प्रार्थना गरेर अन्त गर्नेछौँ र वचनको भागलाई यहीँ राखेका छौँ।